मैले कुनै अपशब्द प्रयोग गरेर गाली गलौजको भाषा प्रस्तुत गर्न चाहन्छु। तपाईहरुलाई पनि नगर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यो मञ्चबाट, कावासतीको मञ्चबाट, बनवाटारको मञ्चबाट, अरू मञ्चहरूबाट जुन प्रकारको भाषा शैली तौर तरिका प्रस्तुत भएको छ, के कम्युनिस्ट आचरण यही हो त? यही हो त मूल्य मान्यता? हाम्रा नेताहरू जीवित छन्, अहिले गएर भेट्न सकिन्छ, अहिले टेलिफोन गरेर कुरा गर्न सकिन्छ, मञ्चबाट भट्टाभट श्रद्धाञ्जली व्यक्त भइरहेको। जिउँदै भएको मान्छेलाई श्रद्धाञ्जली दिने हाम्रो कुनै चलन छ र? छैन नि कमरेडहरू। त्यस कारणले त्यस्तो तरिकामा हामी बुझौँ, हाम्रो मूल्यमा बसौँ, जगमा टेकौँ, हाम्रो इतिहासलाई टेकौँ, सुन्दर भविष्यतर्फ लक्षित हौँ र दृष्टिकोण बनाऊ। त्यस कारणले विचार प्रधान कम्युनिस्ट पार्टी, विधि अनुसार चल्ने कम्युनिस्ट पार्टी, सामूहिक निर्णयका आधारमा चल्ने कम्युनिस्ट पार्टी, जे निर्णय हुन्छ भनाइ छ नि, सँगै मर्ने सँगै बाँच्ने, सँगै मर्ने सँगै बाँच्ने बाटोमा हिँड्न सक्यौँ भने त्यसले हामीलाई लाभ त होला नहोला, हामी व्यक्तिगत रूपले त्यसबाट लाभान्वित होला नहोला, तर देश लाभान्वित हुन्छ, जनता लाभान्वित हुन्छ, मुलुकको सम्प्रभुता बलियो हुन्छ, मुलुकको भौगोलिक अखण्डता र हाम्रो स्वाभिमान बलियो हुन्छ। त्यस कारणले दोस्रो कुरा यो हो। तेस्रो कुरा के हो भन्दाखेरि चाहिँ आज हामीले हाम्रो समाजमा जुन हिसाबले हामी चल्दैछौँ, हाम्रा क्रियाकलापहरू हुँदैछन्, हामीले जुन तरिकाले हाम्रा नीतिहरू निर्णयहरू हामी गर्दैछौँ, त्यस हिसाबले हामी कसरी जान्छौँ? अर्को हाम्रोमा बहस भएको तेस्रो कुरा के छ भन्दाखेरि 46 सालदेखि नै यो समस्या हामीले झेल्दै आएकै समस्या हो। आज पनि त्यो समस्या जस्ताको तस्तै छ। त्यसले निदान हामीले बहस गरेर बैठकमा निर्णय पनि गरेका छौँ, गएको नेकपाको केन्द्रीय कमिटीमा निर्णय पनि गरिएको हो, तर त्यो निर्णय कार्यान्वयन हुन सकिरहेको छैन। त्यो के हो भन्दाखेरि चाहिँ जब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ, यो अरू पार्टीमा पनि त्यही कुरा लागू भयो। सरकार चाहिँ जुन पार्टीको नेतृत्वमा बन्छ, त्यो सरकार पार्टीको नेतृत्वमा चल्ने हो कि सरकारमा जो जान्छ त्यसले पार्टीको पनि नेतृत्व गर्ने हो? के हो? कुन चाहिँ तरिका ठिक हो? नेपाली कांग्रेसले जितेर गिरिजाप्रसाद प्रधानमन्त्री भए, कांग्रेस पार्टी सकियो। त्यसपछिका दिनहरूमा हाम्रै कम्युनिस्ट पार्टीका हाम्रो अहिले पूर्व प्रधानमन्त्रीहरूको हुँदाखेरि पनि करिब त्यस्तै भएको। कम्युनिस्ट पार्टी सत्तामा गएपछि पार्टी विलीन देखिने, कम्युनिस्ट पार्टी सरकारमा ढलेपछि पार्टी एकदम जुरमुराएर आउने, प्रतिपक्षमा हुँदा पार्टी देखिने, सरकारमा हुँदा पार्टी नदेखिने। यो किन हुन्छ? यसले हामीलाई ठिक ठाउँमा पुर्याएन, हामी पुगेनौँ। हामीले गएको केन्द्रीय कमिटीमा बहस गरेर निष्कर्ष निकाल्यौँ र भन्यौँ कि सरकारलाई सधैँ हरेक दैनन्दिन काममा चाहिँ पार्टीको निर्देशन पर्खिनु पर्दैन र पर्खिनु हुँदैन, निर्देशन गर्नु पनि हुँदैन। जुन एजेन्डाहरूले राष्ट्रिय महत्त्वको राख्छ, जुन एजेन्डाले अन्तर्राष्ट्रिय सन्तुलनसँग, अन्तर्राष्ट्रिय सम्बन्धसँग जुन विषयहरू जोडिन्छन्, जस्तै एमसीसी, जुन राष्ट्रिय गौरवका योजनाहरू निर्णय गर्ने कुरा छ, राष्ट्रिय तहको चाहिँ विषयहरू चाहिँ निर्णय गर्नुपर्ने छ भने त्यसमा पार्टीको ओरिएन्टेसन आवश्यक छ, पार्टीको नीतिगत निर्देशन आवश्यक छ। र जहिले पनि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, कम्युनिस्ट पार्टीकै नेतृत्वमा चलिरहेको अनुभूति देशले गर्ने परिस्थिति बनाउनु पर्दछ। तर यहाँ के भयो भन्दाखेरि प्रधानमन्त्री भएपछि पार्टीको बैठक पनि बस्नु नपर्ने, पार्टीले कुनै निर्णय पनि गर्नु नपर्ने, हुँदै जाँदाखेरि त हाम्रो प्रधानमन्त्री कहाँ पुग्नुभयो भन्दाखेरि चाहिँ बैठक बस्दैन, निर्णय हुँदैन। यदि कसैले बैठक बसेर निर्णय गर्यो भने निर्णय मानिँदैन। अब यो भनेपछि कम्युनिस्ट पार्टीको नेता हामी भयौँ कि भएन? जुन कम्युनिस्ट पार्टीको अध्यक्ष स्वयंले म निर्णय मान्दिनँ, कसैले निर्णय गर्यो भने म भत्काइदिन्छु,
एउटा गीत छ नि, भत्काइदिन्छु बाख्राको खोर पनि। मैले भने अनुसार भएन भने भत्काइदिन्छु। आज नेकपा केन्द्रीय कमिटीको बहुमत केन्द्रीय कमिटीले पार्टीलाई विधि अनुसार चलाउने, पद्धति अनुसार चलाउने, संस्थागत बनाउने बाटोमा के आफ्नो चाहिँ केन्द्रीय कमिटी भित्रको बहुसङ्ख्याले एक ठाउँमा उभिएर त्यो दिशामा पार्टीलाई लैजान खोज्यो। पार्टीको नेतृत्वको सरकारको रूपमा जनताले अनुभूति गर्ने परिस्थिति निर्माण गर्नको लागि केही आलोचना गर्यो, बैठकमा अन्तरसङ्घर्ष गर्यो। उहाँले संसद भत्काइदिनु भयो। उहाँले संसद भत्काउने प्रक्रियामा संविधान भत्काइदिनु भयो। त्यसकारणले आज हामीले यसमा पनि निर्णय गर्नुपर्नेछ कि तपाईँ सरकार बनाएपछि त्यो सरकार पार्टीको नेतृत्वको सरकारको रूपमा त्यो स्थापित हुनुपर्छ वा प्रधानमन्त्रीको नेतृत्वको सरकारमा। सरकार बनेपछि पार्टी केवल पार्टी भनेको चुनावमा पार्टीले दिएको क्यान्डिडेटलाई जिताउनको लागि भोट माग्न हिँड्ने कार्यकर्ता भएको पार्टी मात्रै हो। पार्टी भनेको एउटा चुनावदेखि अर्को चुनावसम्मका लागि मात्रै हो वा सरकारले गरेका निर्णयहरूलाई निरन्तर कार्यान्वयन गर्न, निरन्तर त्यसलाई सफल बनाउनको लागि अझ बलियो गरी पार्टी प्रस्तुत हुने तरिकामा हामी जाने हो? कुन बाटोमा जाने हो? सरकार बन्दाखेरि पनि पार्टीको अगुवाई स्थापित हुनुपर्दछ भन्ने हो भने तपाईँ यहाँ हुनुहुन्छ। होइन, सरकार बनेपछि पार्टी पनि प्रधानमन्त्री हो, प्रधानमन्त्री पनि प्रधानमन्त्री हो। राष्ट्रपति र प्रधानमन्त्री मिलेपछि कम्युनिस्ट पार्टीको निर्णय पनि त्यही हो, सरकारको निर्णय पनि त्यही हो, सबै जनताको पनि निर्णय त्यही हो भन्ने हो भने अर्को नेकपाको ब्यानर छँदैछ, जसले एमाले एक हो भन्छ, एमालेको ब्यानर राख्न सक्दैन। त्यसले गर्दाखेरि यो छनौटको विधि हो है। आज कहाँ उभिने भन्ने कुराको छनौटको विधि हो। यसरी विषयमा प्रवेश गरेर तपाईँले हामीले बहस गऱ्यौँ भने मलाई लाग्छ आम पार्टी पङ्क्ति, आम पार्टी कार्यकर्ता जसले हिज कम्युनिस्ट पार्टीको मूल्यका लागि, मार्क्सवादी विचारको मूल्यका लागि, एउटा मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा आचरण, त्यो कार्यशैली र त्यो एउटा जिम्मेवारपूर्ण प्रगतिशील भूमिकाको लागि हिजो सशस्त्र विद्रोह गर्यो, काँधमा बन्दुक राखेर जीवनलाई बलिदान दिन तयार भयो, जसले वर्षौँ वर्ष शान्तिपूर्ण सङ्घर्षमा चाहिँ आफूलाई आफ्नो सम्पूर्ण सर्वस्व गुमायो। आज त्यो पङ्क्ति, त्यो कम्युनिस्ट पार्टीको मूल्य बचाउनको लागि, त्यो कम्युनिस्ट पार्टीको मर्म बचाउनको लागि, त्यसको दृष्टिकोण बचाउनको लागि, त्यसको चाहिँ त्यसको आचरण कार्यशैली बचाउनको लागि यो नेकपाको झन्डा पनि गोलबन्द हुनेछ। त्यसैले म कमरेडहरूलाई यसरी चाहिँ हामीले बहस गरौँ, यसरी चाहिँ आफू कहाँ उभिने भन्ने कुराको छनौट गरौँ र अहिले अलमलमा परेका साथीहरूलाई, कमरेडहरूलाई छनौट गर्ने कुरामा टुङ्गोमा पुग्नको लागि यो हिसाबले उहाँहरूलाई हामीले गाइड गरौँ। त्यसो भयो भने सबै हामी एक ठाउँमा जुट्ने, फेरि कम्युनिस्ट पार्टी अझै शक्तिको रूपमा स्थापित हुने परिस्थिति बन्नेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अन्तिममा अहिले जुन अदालतमा बहस भइरहेको छ, जुन छलफल भइरहेको छ कि यो पुनर्गठन पुनर्स्थापित हुन्छ कि हुँदैन, म पूर्ण विश्वासका साथ भन्न चाहन्छु, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो संसद पुनर्स्थापनको विकल्पै छैन। किन विकल्प छैन भने हाम्रो संविधानले 5 वर्षभन्दा पहिल्यै संसद विघटनको परिकल्पना समेत गरेको छैन। जुन कुराको संविधानले परिकल्पना गरेको छैन त्यसलाई न्यायालयले चाहिँ सदर गर्ने कुरा गर्छ भन्ने कुरा हामीले विश्वास गर्नु हुँदैन। यो तर यो अभियान, यो आन्दोलन हामीले किन चलाइरहेका छौँ कि न्यायमूर्तिहरूलाई, न्यायाधीशहरूलाई सही बाटोमा चाहिँ हामी मात्र होइन जनता पनि साथमा छ भन्ने कुरा हामी व्यक्त गर्न चाहन्छौँ। अर्को, हामीले हिजो जसरी ज्ञानेन्द्रले जनताको शासन खोज्ने कुरा गरेका थिए, जसरी गिरिजाप्रसाद कोइरालाले जनतालाई चाहिँ के छ भन्दाखेरि एउटा व्यक्तिको अधीनस्थ राख्ने कोसिस गरेका थिए, ती चिजहरूलाई हामीले जसरी तोड्यौँ, यथास्थितिवादी प्रवृत्तिलाई तोड्यौँ, हामीले चाहिँ के छ भन्दाखेरि हामीले निरङ्कुशतावादी प्रवृत्तिलाई तोड्यौँ, त्यसै गरी हामीले विगतमा प्रतिगमनका विरुद्ध पनि हामीले लडेर त्यसलाई पनि तोड्यौँ। कहिले कहिले आन्दोलनमा भ्रमहरू सिर्जना हुन्छन्। तपाईँहरूले हिजो 62-63 को बेलामा पनि
तत्कालीन नेकपा एमाले भित्र एउटा ठुलो दुविधा पैदा भएको। तपाईहरुलाई सम्झना छ होला, हामीले प्रतिगमन आधा सचियो भनेर सरकारमा गएका, तर त्यो आधा सचियोवाला चाहिँ 10 दिन पनि टिके हो। यस्तै आज चाहिँ जुन प्रतिगमन भएको छ, हाम्रै पार्टीको नेता, हाम्रै सहयोगदा कमरेडले त्यसको नेतृत्व गर्नुभएको छ। यो प्रतिगमन सच्चिन्छ, सच्चिनु पर्दछ। नेपाली जनताले विश्वास राखेको छ न्यायालयप्रति, त्यो विश्वास हामी फेरि पनि प्रकट गर्न चाहन्छौँ। तर अहिले एउटा चर्चा छ कि मलाई त्यसमा मात्रै डर छ, त्यसमध्ये पनि तपाईँहरूले फैसला गर्नुपर्नेछ, जनताले फैसला गर्नुपर्नेछ कहाँ उभिने भन्ने कुरा। यो कसरी कता उभिने भन्ने कुराको मेरो अर्को एउटा सन्दर्भ यसै जोड्न चाहेको कुरा के हो भने, आज बजारमा एउटा बडो विचित्रको चर्चा छ। बालुवाटार स्रोतबाट, सरकारी स्रोतबाट र यही नेपाल कम्युनिस्ट पार्टी नेकपाको ब्यानर बोकेर एउटा बडो चाहिँ ठुलो चाहिँ स्वरमा एउटा प्रचार भइरहेको छ। त्यो प्रचार के छ भन्दाखेरि, प्रतिपक्षी दलको नेता, देशको प्रधानमन्त्री, न्यायालयका न्यायाधीश र अमुक अमुक शक्ति केन्द्रको बीचमा सेटिङ छ। त्यसकारणले यो जतिसुकै संविधानको उल्लेख नभएको भए पनि, संविधानमा व्यवस्था नगरिएको भए पनि त्यो सेटिङ छ। त्यसकारणले यो विघटनको प्रस्ताव सदन हुन्छ। त्यसकारणले यसमा नअल्मलिनुहोस्, यो सदर हुन्छ, आउनुहोस्, अब चुनाव जित्ने हो। शेरबहादुर देउवालाई त लागिसकेको छ कि अब बाक्सा थापिदिएपछि भयो, 2 तिहाई आइहाल्छ। तर त्यहीँनिर अर्को प्रश्न छ, मानिलिनुहोस् शेरबहादुर देउवालाई बहुमत आयो अनि शेरबहादुर देउवाले फेरि 1 वर्षपछि फेरि नयाँ जनादेश भनेर विघटन गर्नुहुनेछ कि फेरि त्यही बाटो हामीले रोज्ने हो? वा अझै अर्को अर्थमा मैले तपाईँहरूसँग भन्न चाहेको कुरा के हो भने, सेटिङको पक्षमा लाग्ने कि संविधानको पक्षमा लाग्ने? म तपाईँहरूलाई अनुरोध गर्न चाहेको के हो भने, एकचोटि उठौँ, एकचोटि जागौँ, एकचोटि काँधमा काँध, हातमा हात मिलाएर एकचोटि सडकमा निस्कौँ र सेटिङलाई भत्काइदिउँ। अब कहिल्यै कुनै पनि प्रधानमन्त्रीले फेरि संसद विघटन गर्ने आँट गर्ने छैन। यो सेटिङलाई हामीले तोड्न सक्यौँ, यो सेटिङलाई भत्काउन सक्यौँ, यो सेटिङलाई चाहिँ आगो लगाइदिन सक्यौँ भने अब आउने प्रधानमन्त्रीले, यो संविधान बमोजिम हुने कुनै पनि प्रधानमन्त्रीले फेरि संसद विघटन गरेर प्रतिगामी कदम चाल्ने दुस्साहस गर्ने छैन। देशले 5 वर्षको स्थिर संसद पाउनेछ, 5 वर्षको स्थिर सरकार पाउनेछ। यो आजको यसको सुनिश्चितताको लागि हामीले यो कदम अगाडि सार्नुपर्ने आजको आवश्यकता छ। त्यसकारणले यो सेटिङको प्रश्न, यो संसद विघटनको प्रश्नमा म यति कुरा मात्रै राख्न चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु कि 4वटा सरकार गठनका विधि, सरकार बन्ने सम्भावना रहेसम्म संसद विघटन गर्न पाइने छैन भन्ने किटानी वाक्यलाई चाहिँ नहेरेर सेटिङको आधारमा न्यायालयबाट फैसला हुने छैन, हुन दिने छैन, हुन नदिनका लागि यो प्रतिगमन विरुद्धको आन्दोलन आजको आवश्यक बनेको हो। यो प्रतिगमनकारी घोषणा मात्रै छैन, यो अलोकतान्त्रिक छ, यो लोकतन्त्रको विरुद्धमा छ। लोकतन्त्रमा के हुन्छ? तपाईँले अस्ति अमेरिकाको संसद भवनमा चाहिँ आगजनी भयो, तोडफोड भयो। के ट्रम्प नै अबको राष्ट्रपतिको चेयरमा बस्नुपर्छ भनेर तपाईँले हामी कसैले भन्न सक्छौँ कि बाइडेन बस्नुपर्छ? चुनाव निष्पक्ष भयो कि धाँधली सहित भयो, तर राष्ट्रपति बाइडेनले जितेका छन्। यही हाम्रो सम्माननीय प्रधानमन्त्रीले अहिले पनि भन्नुहुन्छ, नेकपा तत्कालीन नेकपा एमालेको महाधिवेशन भएको 7 वर्ष भयो, त्यसको कार्यकाल 5 वर्षको हो। तर उहाँले आज पनि मञ्चमा उभिएर के भन्दै हुनुहुन्छ भने, मसँग न्यु खोज्ने, म त महाधिवेशनमा छन् भोट गनेर बहुमत ल्याएर जितेको प्रधानमन्त्री हो। सही कुरा हो त्यो, उहाँले बहुमत लिएर आएर जित्नु भयो। मत 1 भोटै बढी तिर्नुहोस्, 15 भोट उहाँले जित्नु भएको होइन भनेर हामी कसैले भनेको छैन। तर उहाँले महाधिवेशनमा छन् गनेर चाहिँ बहुमत भोट पाएका कारणले म प्रधानमन्त्री भएको हुँ भन्नुहुन्छ भने, केन्द्रीय कमिटीका 437 बहालवाला केन्द्रीय सदस्य मध्ये 317 जना केन्द्रीय सदस्यहरूको छन् गनिएको बहुमतको अर्थ छ कि छैन? उहाँले महाधिवेशनमा प्राप्त गरेको बहुमत भोटको चाहिँ अर्थ छ
तर केन्द्रीय कमिटीका 317 को बहुमतको अर्थ छैन भन्न पाइन्छ। यो लोकतन्त्र, यो लोकतन्त्र हो कि यो लोकतान्त्रिक आचरण हो कि के हो? आफूले बाक्सा थापेर पाएको भोट चाहिँ बहुमतले जितेको। झापाबाट चुनाव जित्दा पनि त उहाँको विपक्षमा पनि त भोट आएको थियो नि, तर बहुमत उहाँलाई आएको थियो। त्यसकारणले उहाँ सांसद हुनुभयो, त्यसकारणले प्रधानमन्त्री हुनुभयो। उहाँसँग सँगै उठेको मान्छे सांसदको लोगो लाएर हिँड्न पाएन। अनि लोकतन्त्रमा बहुमतको उपहास गर्न पाइन्छ? लोकतन्त्रमा बहुमतलाई अस्वीकार गर्न पाइन्छ? मिल्छ? अनि त्यो लोकतन्त्रवादी हुन्छ कि हुँदैन? त्यसकारणले लोकतन्त्रको पक्षमा रहने कि नरहने, व्यक्तिको स्वेच्छाचारीको पक्षमा स्वेच्छाचारिताको पक्षमा रहने कि नरहने, निरङ्कुशतातर्फको यात्राको पक्षमा रहने कि नरहने भन्ने प्रश्नलाई हामीले चाहिँ गम्भीर प्रश्नको रूपमा बहस गर्नुपर्ने आवश्यकता छ। कमरेडले यहाँ लेख्नु भएको छ, म भन्दै पनि थिएँ, निर्वाचन आयोगको कुरा, पार्टीको नाम कसले पाउँछ, सूर्य चिन्ह कसले पाउँछ? म तपाईँहरूलाई पहिले एउटा कुरा बताउँछु। मानिलिनुहोस् आज बेलुका अथवा भोलि बिहान राष्ट्रका नाममा सम्बोधन गरेर केपी शर्मा ओलीले यो सूर्य चिन्हको पछाडि लाग्नु पर्दैन है भनेर एक वाक्य लेखिदिनु भयो भने यहाँका मान्छेहरूले के भन्ने छ? सूर्य चाहिन्छ भन्ने छ? जो काउसतीमा छ, ओ हाम्रो प्रधानमन्त्रीले सूर्य त चाहिन्न भन्नुभयो, यो नचाहिने रहेछ भनेर भनेदेखि ए सूर्यको पछाडि नलाग्यो है, अब जे उहाँले जुन चिन्ह रोज्नुहुन्छ त्यही हो भन्ने सुरु हुनेछ, होइन र? खालि उहाँको एक वाक्य सुन्न बाँकी छ, सूर्यका पछाडि नलाग्नुहोस्, त्यति सुन्न बाँकी छ। त्यो सुन्ने दिन धेरै छैन है, हामीले त्यो छिट्टै सुन्न पाउँछौँ, त्यो छिट्टै सुन्न पाइन्छ। त्यसैले मैले यहाँनिर जोड्न चाहेको कुरा के हो भने गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेपछि गएर काङ्ग्रेस विभाजित भयो। विभाजित भएपछि रुख कसले पाउने भन्ने कुरा निर्वाचन आयोगमा मुद्दा पर्यो। अहिले निर्वाचन आयोगको दल सम्बन्धी ऐनको जे व्यवस्था हो संविधान सभामा बनेको व्यवस्थामा पनि परिवर्तन गरिएको छैन, एजिटिभ छ। त्यो ऐनमा कानुनमा त्यो परिवर्तन भएको छैन। र गिरिजाले रुख पाउने कि शेरबहादुरले रुख पाउने भन्ने कुराको बहस भयो। शेरबहादुर प्रधानमन्त्री नै हुनुहुन्थ्यो त्यतिखेर पनि, प्रधानमन्त्री शेरबहादुर हुनुहुन्छ, त्यसकारणले न्यायाधीशले शेरबहादुरको पक्षमा फैसला गर्छन् भन्ने बडो प्रचार भएको थियो। तर निर्वाचन आयोगले रुख चिन्ह गिरिजाप्रसादलाई दियो, किनभने गिरिजाप्रसादसँग केन्द्रीय कमिटीको बहुमत सिट थियो, बहुमत सङ्ख्या थियो। अनि शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भएर कलश रोज्नुभयो। आज ठिक त्यही कुरा त्यसपछि तपाईँले चाहिँ राप्रपा फुट्दाखेरिको, अनि गएर चाहिँ यो के अरे हाम्रो यो सद्भावना विभाजित हुँदाखेरिको योभन्दा अगाडि 4वटा यस्ता घटना भएका छन् र 4वटै घटनामा केन्द्रीय कमिटीको त्यो विभाजन हुनुभन्दा अगाडि जसको पक्षमा केन्द्रीय कमिटीको सङ्ख्या बहुमत छ त्यसैले चुनाव चिन्ह र आधिकारिक नाम पाएको छ। यो नजिर छँदैछ। त्यसमाथि आज 445 केन्द्रीय सदस्य मध्ये आज बहाल रहेको सङ्ख्या 437 हो। त्यसमध्येको 297 जना त अस्ति हामी निर्वाचन आयोगमा उपस्थित भएका हौँ, हस्ताक्षर लिएर केन्द्रीय कमिटीको पहिलो बैठकमा उपस्थित भएर विभिन्न कारणले केही सदस्यहरू नेताहरू जिल्ला जानुभएको कारणले बाहिर हुनुको कारणले त्यो दिन सङ्ख्या पुगेन। यद्यपि हाम्रो सङ्ख्या हामीसँग भएको आजको सङ्ख्या 315 हो। अनि निर्वाचन आयोगमा नियमावलीमा जे कुरा उल्लेख गरिएको छ, विगतको नजिर जे छ त्योभन्दा पृथक निर्णय हुन्छ भनेर हामीले कसरी विश्वास हो? एउटा शङ्का छ, अघि मैले भने जस्तो सेटिङमा निर्णय हुन्छ हुने हो र त्यो कुरा हामीले मान्नुपर्ने हो। संविधानको कुरा मान्न नपर्ने, निर्वाचन नियमावलीको कुरा मान्न नपर्ने, लागू नहुने, सेटिङ लागू हुने कुरा हो भने यो कम्युनिस्ट पार्टीको झन्डा बोक्नुको औचित्य के रह्यो? संविधान हामीले बनाएका हौँ भन्नुपर्नेको अर्थ के रह्यो? त्यसैले सेटिङवालालाई भत्काइदेऊ, संविधान, निर्वाचन ऐन, नियम कानुनको रक्षा गरौँ, संविधानको कार्यान्वयन गरौँ। त्यो अभियानमा हाम्रो संलग्नता आवश्यक छ। यो संविधान हामीले दुःख गरेर जन्माएको हो। घरमा आफैले चाहिँ
9 महिना कोखमा राखेर पालन पोषण गरेर हुर्काएको कलकलाउँदो उमेरको छोरो मारेर पूर्णिमाको व्रत बस्ने कुरा किमार्थ उचित हुँदैन। त्यो बाटो आजको सही बाटो होइन भन्ने कुरालाई मध्यनजर राख्दै यो आन्दोलनलाई बचाउनको लागि नेपालको वाम आन्दोलनलाई, नेपालको प्रगतिशील आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालमा चाहिँ विकसित भएको नेपाली आम नेपाली जनताले आफ्नो विचार बनाएर आफ्नो सिद्धान्त बनाएको मार्क्सवादी सिद्धान्त र विचारको रक्षाको लागि हामीले जन्माएको संविधानको रक्षा र कार्यान्वयनको लागि एकताबद्ध भएर एकपटक हामीलाई लागेको थियो कि 62-63 हामीले भनेका पनि थियौँ अब फेरि कहिल्यै राजनीतिक अधिकारको लागि, लोकतन्त्रको लागि हामीले लड्न पर्ने छैन भन्ने हामीले भनेका थियौँ। अहिले प्रधानमन्त्रीले चाल्नु भएको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी कदमका कारणले अब आउने कुनै पनि प्रधानमन्त्रीले फेरि यस्तो कदम चाल्न हिम्मत नगर्ने कुराको सुनिश्चितताको लागि एकपटक यो प्रतिगमनका विरुद्ध सङ्घर्षमा उत्रिनु हरेक देशभक्त, हरेक प्रजातान्त्रिक, हरेक लोकतान्त्रिक र यो संविधान निर्माण गर्ने र यो गणतन्त्र हासिल गर्ने अभियानमा संलग्न भएको हरेक नागरिकको दायित्व भएको कुरालाई स्मरण गर्दै यो अभियानमा तपाईँ सबैको नेतृत्वमा, तपाईँहरूको अगुवाईमा, तपाईँहरूको पहलकदमीमा यस नवलपुर जिल्लाका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गोलबन्द गर्दै यो अभियानलाई सफल बनाउनको लागि म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। धन्यवाद। संविधानको रक्षाको लागि यो असंवैधानिक विरुद्धमा सम्पूर्ण